हाई हेलो साथीहरू, कस्तो हुनुहुन्छ? पक्कै पनि कमेन्टमा लेख्नुहोला। यहाँहरूलाई यो नयाँ ब्लगमा चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू। आज म यो भिडियोमा चाहिँ छोरीको कन्डिसनको बारेमा केही अपडेटहरू सेयर गर्न चाहन्छु हैन। छोरीको जुन एउटा उपचार भइरहेको छ त्यो उपचारमा सुधार भएको छ र पक्कै पनि त्यो कुरा चाहिँ यहाँहरूमा चाहिँ म सेयर गर्नु साथीहरू। तर त्योभन्दा पहिले म यहाँहरूलाई एउटा कुरा देखाउन चाहन्छु। जुन बेला म राजविराजमा 9 बजेको कुरा हो है, म कोठामा थिएँ र 9 बजे अचानक चाहिँ त्यहाँबाट कल आयो। छोरीहरू मामा घर जानुभएको थियो, मामा घरबाट कल आयो। अनि कल आउँदाखेरि के त्यहाँ भयो भन्दाखेरि छोरी त एकदमै यस्तो अवस्थामा छ अरे, सास फेर्न सकिरहेको छैन हैन, अब बोल्न पनि सकिरहेको छैन, हात खुट्टा पनि चलाएको छैन भनेर खबर आयो। म त झसङ भएँ, साह्रै दुःख लाग्यो। के भयो कस्तो भयो भन्दाखेरि बुझ्न खोजेको। ल ठिकै छ, त्यसो भए फटाफट चाहिँ हस्पिटल लगिहाल्नुपर्छ है, त्यहाँ छेउमा जे छ हैन मेडिकलहरू त्यहाँ जानुपर्ने हुन्छ। त्यस्तै गरियो साथीहरू। त्यसपछि लगभग 9 साढे 9 बजे 10 बजेको कुरा हो। छोरीलाई भटाभट चाहिँ तपाईँको त्यो रामेछापको हस्पिटलमा पुर्याइयो साथीहरू। यहाँ चाहिँ के अरे यहाँ गोकुल गङ्गा हस्पिटल रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रिपोर्ट रहेको छ कागजात है, त्यहाँ पुर्याइयो। त्यहाँ पुर्याइसकेपछि यो एक्सरे पनि गरियो छोरीको, देख्न सक्नुहुन्छ एक्सरे हो, एक्सरे पनि गरियो। अनि त्यसपछि यो हल्का टेस्ट गरिसकेपछि, जाँच गरिसकेपछि अक्सिजनको कमी रहेको छ, त्यसै कारणले गर्दाखेरि यस्तो भइरहेको छ भन्ने कुरा थाहा पायौँ हैन। हामीले चाहिँ यो के अरे हस्पिटल रहेको छ गोकुल गङ्गा है रामेछापको। अनि त्यहाँबाट साथीहरू त्यहाँको डक्टरले के भन्नुभयो भने ठिकै छ, अब अक्सिजनको कमी रहेको छ, तर चाहिँ रिस्क हुन्छ यहाँ, त्यस कारणले तपाईँहरूलाई हामीले जिरी रेफर गर्छौँ, जिरी चाहिँ लानुपर्छ डक्टरले भन्नुभयो। त्यस कारणले गर्दाखेरि त्यहाँबाट तुरुन्तै फेरि गाडीबाट चाहिँ जिरी पुर्याइयो साथीहरू। तर जिरी पुग्नुभन्दा पहिले यो छोरीको जुन एउटा गालाहरू थियो नि, यो फेसहरू त्यो एकदमै सुनिरहेको थियो, बिस्तारै सुनिँदै गइरहेको थियो एकदमै धेरै मात्रामा। त्यसपछि फटाफट जिरी पुर्याइयो। जिरीमा चाहिँ अब अक्सिजन जोडिसकेपछि बिस्तारै चाहिँ यो सुनिने कुरा चाहिँ प्रोसेस बन्द भएको रहेछ र अलिकति आराम बुझाएको रहेछ, छोरीलाई चाहिँ अलि रिल्याक्स भयो। त्यसपछि जिरीमा उपचार चल्यो साथीहरू। जिरीमा यहाँ चाहिँ म जिरी हस्पिटल है, यो कागजात रहेको छ, रिपोर्टहरू यहाँ रहेको छ जिरी हस्पिटलको है। त्यहाँ जिरी हस्पिटलमा चाहिँ अब उपचार चल्न सुरु भयो हैन, अक्सिजनहरूको लगाइयो, अक्सिजन दिन थालियो। अनि त्यहाँबाट जिरीमा पनि के भन्नुभयो भने अब ठिकै छ, यहाँ उपचार चलेकै छ, तर तपाईँहरूले चाहिँ अब चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ, एम्बुलेन्सबाट जति सक्दो छिटो जानु सक्नुहुन्छ त्यति छिटो जानुहोस् हैन। तर यो अक्सिजन लगाउँदै चाहिँ साथीहरू लगभग त्यहाँबाट रातिको 3 बजे 4 बजे त्यहाँबाट एम्बुलेन्समा चाहिँ छोरीलाई अक्सिजन जोडिँदै अक्सिजन लिँदै हैन हस्पिटलबाट 4 बजे लगभग काठमाडौँतिर चाहिँ सुरु भयो हैन एम्बुलेन्स। अनि लगभग भोलि बिहान चाहिँ 10 साढे 10 बजेको थियो सायद हैन, मैले जानकारी पाएअनुसार। म त त्यति बेला काठमाडौँ आउने क्रममा थिएँ उता राजविराजबाटै। त्यसपछि साढे 10 बजे चाहिँ भोलि बिहान एम्बुलेन्स आयो काठमाडौँ र टिचिङ हस्पिटल लग्यो। टिचिङ हस्पिटलमा चाहिँ भर्ना गरियो छोरीलाई। र त्यसपछि यहाँ चाहिँ त्रिभुवन देख्न सक्नुहुन्छ, टिचिङ हस्पिटल, त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटल, यहाँ पेपर रहेको छ, यहाँ रिपोर्ट रहेको छ साथीहरू। र यहाँ पनि राम्रोसँग उपचार गरियो, राम्रोसँग ट्रिटमेन्ट चल्यो हैन। र त्यसपछि बिहान साढे 10 बजेदेखि चलेको ट्रिटमेन्ट उपचार चाहिँ अक्सिजन पनि त्यहाँ दियो हैन, अरू पनि टेस्टहरू भयो हैन त्यहाँ। अनि लगभग साढे 9 बजे बेलुकातिर, त्यति बेला चाहिँ साढे 9 बजे बेलुकातिर चाहिँ अब डक्टरले के भन्नुभयो भने ठिकै छ, अब चाहिँ 3 दिन हामीले हस्पिटल राख्नुपर्ने हुन्छ हैन, बच्चालाई अझ पनि हामीले चेकअप गर्छौँ र पत्ता लगाउँछौँ कस्तो छ, के हो कस्तो हो हैन भन्दाखेरि। तर अर्को कुरा पनि उहाँहरूले भन्नुभयो कि यदि तपाईँहरूले हस्पिटलमा बस्न चाहनुहुन्न भने बच्चा नर्मलमा छ अहिले हैन, कन्डिसन राम्रै छ, अनि उपचारपछि त्यस कारणले तपाईँहरूलाई बस्न यहाँ गाह्रो हुन्छ भने आफ्नै मान्छे छ भने काठमाडौँमा तपाईँ चाहिँ लान सक्नुहुन्छ, हामी डिस्चार्ज गरिदिन्छौँ भनेर। अनि त्यसपछि त्यही राम्रो हुन्छ भनेर उहाँहरूले ल ठिकै छ डिस्चार्ज गरौँ न भन्दाखेरि यहाँ चाहिँ डिस्चार्ज भएको छ साथीहरू। र त्यस्तै साढे 9 बजे डिस्चार्ज भयो हैन। र ठ्याक्कै म 10 बजे यहाँ आइपुगेँ साथीहरू। र त्यसपछि मैले छोरीलाई देखेने बित्तिकै म खुसी पनि भएँ, छोरी चाहिँ नर्मल अवस्थामा हुनुहुन्थ्यो। र त्यो क्लिप म देखाउन चाहन्छु, सेयर गर्न चाहन्छु साथीहरू। म आइसकेपछि छोरीलाई पनि भर्खर हस्पिटलबाट डिस्चार्ज गरेर ल्याइएको थियो र छोरी एकदमै खुसी थिए, नर्मल अवस्थामा हैन, अनि एकदमै हाँस्ने खेल्ने भएको थियो, एकदमै खुसी लाग्यो मलाई।
हे ओए नानु ये र त्यसपछि 3 दिनपछि फेरि पनि साथीहरू लानुपर्ने हुन्छ त्यहाँ चेकअपको लागि र त्यसपछि अरू के समस्या छ डाक्टरले भन्नुभएको छ तपाईहरुले 3 दिन चाहिँ एक्टिभिटिजलाई अध्ययन गर्नुहोला कि नर्मल सास चलिरहेको छ कि छिटो छिटो के भइरहेको छ सम्पूर्ण कुराहरु तपाईहरुले पनि अध्ययन गर्नुहोला र हामीलाई भन्नुहोला भनेर अनि 3 दिनपछि फेरि डाक्टरकोमा लानुपर्छ हस्पिटल टिचिङ हस्पिटल अनि त्यहाँ चाहिँ डाक्टरले वरिष्ठ डाक्टरले चेकअप गर्नुहुन्छ र त्यसपछि फाइनली त्यहाँ कुरा थाहा हुन्छ साथीहरू र त्यसपछि के गर्ने कस्तो गर्ने फेरि पनि त्यो कुराहरु म यहाँहरुमा चाहिँ शेयर गर्नेछु साथीहरू पक्कै पनि यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला भिडियोलाई लाइक गरेर सामाजिक सञ्जालमा शेयर गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नु साथीहरू आजको भिडियोमा यति भन्दै म बिदा दिन चाहन्छु टेक केयर गुड बाइ